नाट्यश्वरी मन्दिर परिसरमा छौँ। यो नौखण्डे भन्दा थोरै तल, यसलाई टौखेल भन्छौँ हामी, चितलाङ भन्दा थोरै तल छौँ। वज्रवाराही मन्दिरबाट पैदल यात्रामा छौँ। यतिखेर हावा सिरिरी चलिरहेछ र यो बोटमा तपाईँ देख्न सक्नुहुन्छ यो फल, यसलाई हामी अहिले नभनौँ यो फलको नाम तपाईँलाई थाहा छ, यो वृक्षे, यो वृक्षे सुतेको हेर्नुहोस्, रुख पनि सुत्छ, सधैँ रुख ठाडो हुँदैन, कहिलेकाहीँ सुतेको रुख हेर्न पनि मजा आउँछ। यहाँ देखिने दृश्य एकदमै अद्भुत मजा आउँछ। यतिखेर हामी शीतल अनुभव गरिरहेको छौँ। आज साउने सोमबार, नाट्यश्वरी मन्दिर 2054 सालमा स्थापित जस्तो देखिन्छ, तर 2054 साल 4/11 गते स्थापित मन्दिर हो यो। र मेरो पछाडि एउटा असाध्यै क्लासिकल घर देख्नुहुन्छ। ओ, वास्तव मैले देखाउन खोजेको चाहिँ घर थिएँ, मभन्दा पनि यो राम्रो घर। माथि डाँडामा अलिअलि बादल छ, कालो कुहिरो पनि छ, त्यो पानी बनाउने कुहिरो हो। यो फाँटमा तपाईँ देख्न सक्नुहुन्छ एउटा पुरानो बस्ती, यसलाई चौखेल बस्ती पनि भन्छ। यसलाई मैलको बोट, मैले अघि भने मैल टन्नै फल्याएको छ, मैल पाकेसी खानाले एकदमै मिठो हुन्छ, पाखा चढाउँदा मैल खानु याद आयो। र मलाई एउटा अर्को याद आयो, एउटा किरन्ते जो यो तल बसेर धुम्रपान सेवन गर्दै हुनुहुन्छ, स्वास्थ्यको लागि हानिकारक हो, तर उहाँ चाहिँ त्यसलाई नै जिन्दगीको एउटा साधन बनाउनु भएको छ, सेलिब्रेसन गरिरहनु भएको छ, एक प्रकारको साधनामा हुनुहुन्छ, मौन साधना। हेर्नुहोस् हाम्रो सबै हल्लिरहेछ, त्यो भन्दा नि बोट बिरुवा हल्लाको अझ मजा आउँछ होला तपाईँहरूको, त्यो सबै हावाले हल्लिरह हो, सबै हावाको चमत्कार हो। गोलीभाडा टनेलमा फल्या छ, मकै फल्ने सिजन हो, साउनको अन्तिम सोमबारको यात्रा रोमाञ्चक छ। अशोकजी, हजुर, तपाईँको स्वर सानो किन भइरहेछ? हाम्रो स्वर त गायब हुने नै भइहाल्यो, रुखहरू हावा एकदम मजा आइरहेको छ कि, त्यही भएर मलाई मजा आएपछि धेरै बोल्नु नदियो, मजा लिने चिज हो, मजा व्यक्त गर्ने चिज होइन। जय होस्।